सुनील टीच नेपाल यूट्यूब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुस्। त्यसपश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई तपाईहरुको युट्युब च्यानल सुनील टीच नेपालमा। सुनील टीच नेपाल युट्युब च्यानल सँगसँगै यतिबेला म सुनील कुमार केसी तपाईं समझ अबको सिरिज भने एकदमै ब्रिलियन्ट हुनेछ, एकदमै एक्सिलेन्ट सिरिज चाहिँ सुरुवात गर्दै छु म यतिबेला। चाहिँ तपाईले चाहिँ अवश्य पनि यस भिडियोको थम्बनेल, यस भिडियोको टाइटलबाट पनि केही कुराहरु जानकारी पाइसक्नु भएको छ। अबदेखि सुनील टीच नेपाल युट्युब च्यानलमा तपाईं समझ वेबसाइट बिल्ड गर्ने, कसरी वेबसाइट बनाउने भन्ने कुरा चाहिँ तपाईलाई मैले सिकाउँदै छु मोबाइल फोनबाट सजिलै। आजभोलिको जमानामा वेबसाइट हुनु भनेको चाहिँ एकदमै सामान्य भन्दा पनि अब तपाईको वेबसाइट जसको छ उ चाहिँ अलि प्रोफेसनल हुन्छ भन्ने कुरा चाहिँ छ एउटा समाजमा, एउटा वर्ल्ड वाइड नै। वेबसाइट जसको छैन, आजभोलि चाहिँ कुनै पनि कम्पनीको वेबसाइट मात्र नभएर मान्छेले आफ्नो पर्सनल डाटाहरु पनि आफ्नो वेबसाइट बनाएर, आफ्नो पर्सनल वेबसाइट बनाएर चाहिँ त्यसमा अपलोड गर्ने गर्दछन्। जस्तै कुनै पनि सेलिब्रिटीको आफ्नै वेबसाइट हुन्छ हैन, जुनसुकै मानिसहरुको पनि आफ्नै वेबसाइट हुन्छ। त्यसकारण तपाईले पनि आफ्नो वेबसाइट होस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि तपाईले आफ्नो मोबाइल फोनबाट, तपाईले डेस्कटप युज गर्नु पर्दैन, तपाईले ल्यापटप युज गर्नु पर्दैन, कुनै पनि तपाईले तपाईको सिर्फ मोबाइल फोन भए हुन्छ। तपाईको एन्ड्रोइड मोबाइल फोनबाट सजिलै तपाईले वेबसाइटलाई चाहिने कुराहरु तपाईले आफै वेबसाइट बनाउन सक्नुहुनेछ सजिलै। जस्तै कि अनलाइन गुड खबर भन्ने चाहिँ अवश्य पनि तपाईलाई थाहा छ होला। त्यो जस्तै वेबसाइट तपाईले प्रोफेसनल, तपाईले न्यूज पोर्टल वेबसाइट बनाउन सक्नुहुनेछ र तपाईले आफ्नो पर्सनल वेबसाइट पनि मजाले बनाउन सक्नुहुनेछ। तपाईलाई मैले सिरिज बाइ पार्ट 1, यो चाहिँ पार्ट 1 के को लागि राखेको भन्दा मैले चाहिँ तपाईलाई विशेष टेस्टिङको लागि देख्न सक्नुहुन्छ। म यतिबेला चाहिँ तपाईलाई एउटा मेरो वेबसाइट देखाउँदै छु। मैले चाहिँ यतिबेला चाहिँ मैले आफै बनाएको वेबसाइट हो यो चाहिँ है। मैले चाहिँ नर्मली डिजाइन गरेको आफै भई, मैले चाहिँ यसमा खासै मेहनत लगाएको छैन भन्दा हुन्छ। मैले चाहिँ देख्न सक्नुहुन्छ यतिबेला चाहिँ सुनील टीच नेपाल भन्ने चाहिँ एउटा वेबसाइट बिल्ड गरेको छु। यो वेबसाइट देख्न सक्नुहुनेछ यतिबेला चाहिँ खुलेको चाहिँ। मैले चाहिँ आफै पोस्टहरु लेख्ने सम्पूर्ण कुराहरु चाहिँ आफै गर्छु। देख्न सक्नुहुन्छ यो वेबसाइट तपाईलाई कस्तो लाग्यो है। तपाईले चाहिँ यस्तै वेबसाइट मजाले बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ मैले एडभर्टाइज पनि लगाएको छु आफै बनाएर। यो एडभर्टाइज पनि कसरी लगाउने मैले पार्ट बाइ पार्ट अहिले यो 1 चाहिँ तपाईको लागि टेस्टिङ हो, यो चाहिँ डेमो हो। तपाईले यसरी फेसबुक पेज कसरी लगाउने यहाँ देख्न सक्नुहुनेछ। यो फेसबुक पेज रहेको छ। तपाईले इंग्लिश भएको ठाउँमा नेपालीमा कसरी लेख्ने है, तपाईले सम्पूर्ण कुराहरु देख्न सक्नुहुन्छ। यो चाहिँ यसले एडभर्टाइज लागेको छ, मैले एडभर्टाइज लगाएको छु। त्यसै देख्न सक्नुहुन्छ कपिराइट 2020 सुनील टीच नेपाल अल राइट एन्ड रिजर्भ भनेर लेखेको छ। यो सम्पूर्ण कुराहरु चाहिँ तपाईले कसरी लगाउन सक्नुहुनेछ। यो मेरो वेबसाइट कस्तो लाग्यो तपाईले हेर्न सक्नुहुनेछ, भिजिट गर्न सक्नुहुनेछ मजाले। यहाँ पनि देख्न सक्नुहुन्छ एडभर्टाइज छ। सुरुमा फर्स्टमा देख्न सक्नुहुन्छ युट्युब च्यानलको एडभर्टाइज छ। तपाईले चाहिँ यसलाई चाहिँ म एकचोटी डेस्कटप साइडमा अन गरेर देखाउँदै छु। तपाईलाई चाहिँ देख्न सक्नुहुन्छ डेस्कटप साइडमा चाहिँ यस्तो देखिनेछ। विशेष गरी तपाईले ल्यापटपबाट अन गर्नुभयो अनि पीसीबाट अन गर्नुभयो भने अझै प्रोफेसनल देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईले चाहिँ यस्तै वेबसाइट चाहिँ कसरी बनाउन सक्नुहुनेछ भन्ने कुरा चाहिँ सिकाउने छु। जबकि यो भिडियोमा चाहिँ 1000 भन्दा बढीले लाइक गरे, 100 भन्दा बढी चाहिँ लाइक गर्नुभयो र शेयर गर्नुभयो भने चाहिँ मैले अवश्य पनि यो सिरिज स्टार्ट गर्नेछु। यो चाहिँ टेस्टिङको लागि कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ यो विषयमा भनेर चाहिँ मैले जान्नको लागि, किन भन्दा कुनै पनि कुराहरु सिकाउनको लागि व्यक्ति अवश्य पनि चाहिन्छ। सिकाउने व्यक्तिले मात्र एकरो सिकाएर हुँदैन साथीहरु, सपोर्ट पनि हुनुपर्छ। किन सिक्ने व्यक्ति पनि चाहिन्छ है, पकाउने मात्र व्यक्ति भएर हुँदैन, खाने व्यक्ति पनि चाहियो। त्यसकारण यो भनेको त्यही हो साथीहरु। मैले चाहिँ तपाईलाई वेबसाइट बनाउन टोटली सिकाउने छु तपाईको मोबाइल फोनबाट। यो हेर्दै हुनुहुन्छ तपाईले अहिले वेबसाइट, यो वेबसाइट मैले आफै बनाएको देख्न सक्नुहुनेछ। यो चाहिँ मैले आफै बनाएको। तपाईले सम्पूर्ण कुराहरु चाहिँ मैले सिकाउने छु। तपाईले सजिलै सक्नुहुनेछ। अनलाइन न्यूज पोर्टल वेबसाइट पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ न्यूज सम्बन्धी नै वेबसाइट हो। मैले तपाईले आफ्नो प्रोफेसनल र तपाईले आफ्नो पर्सनल वेबसाइट पनि मजाले बनाउन सक्नुहुनेछ। तपाईले चाहिँ इजी छ, गाह्रो छैन। तपाईले सुरुदेखि तपाईले पार्ट 1, यो चाहिँ अब पार्ट 2 बाट चाहिँ मैले स्टार्टिङ गर्ने छु। यो पार्ट 1 चाहिँ तपाईको इजाजतको लागि तपाईले चाहिँ मलाई कमेन्ट लेख्नु होला, हामीलाई सिकाउनु सर भनेर, या केही पनि भन्न सक्नुहुनेछ। अवश्य पनि भिडियो चाहियो भनेर चाहिँ तपाईले भन्नुभयो भने मैले देखाउँदै छु यतिबेला चाहिँ। यो वेबसाइट रहेको छ। यो चाहिँ अझै एडिट गर्न बाँकी नै छ, धेरै कुराहरु छ। मैले कति एडिट गर्दै पनि तपाईको अझै केही कुराहरु धेरै बाँकी छ। यसमा देख्न सक्नुहुन्छ यो फिचर्सहरु कसरी लगाउने सम्पूर्ण कुराहरु चाहिँ म तपाईलाई सिकाउने छु। एडभर्टाइज कसरी लगाउने अवश्य पनि तपाईको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ। अवश्य पनि मैले तपाईलाई सिरिज बाइ सिरिज परफेक्ट तरिकाले चाहिँ सिकाउने छु। अवश्य पनि यस भिडियोलाई लाइक गर्नु होला। अवश्य पनि तपाईको लाइक को सपोर्ट को खाँचो छ र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तलपट्टि देख्न सक्नुहुनेछ रातो अक्षरमा सब्स्क्राइब लेखेको बटन छ है रातो अक्षरमा सब्स्क्राइब लेखेको बटन छ त्यसमा क्लिक गरेर सँगै आउने घण्टीको आइकनमा पनि क्लिक गर्नु होला किन भन्दा तपाईले सिरिज छुटाउनु भयो भने चाहिँ पार्ट 1 हेर्नु भयो 2 हेर्नु भएन 3 हेर्नु भयो 4 हेर्नु भएन भनेपछि गाह्रो पर्छ त्यसकारण चाहिँ तपाईले चाहिँ टोटल्ली रेगुलर रूपमा भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सँगै आउने घण्टीको आइकनमा पनि क्लिक गर्नु होला भन्दै सुनील टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला चाहिँ अवश्य पनि तपाईले चाहिँ सपोर्ट गर्नुहुनेछ तपाई अवश्य पनि सिक्ने चाहना छ यो चाहिँ मेरो अभिलाषा छ यसले चाहिँ यो तपाईको लागि वेबसाइट बनाउने मोबाइलबाट वेबसाइट बनाउने तरिका चाहिँ अवश्य पनि नेपाली युट्युब च्यानलबाट कसैले पनि सिकाउनु भएको छैन त्यसकारण चाहिँ मैले यो तपाईहरुको निम्ति तपाईहरुलाई एउटा सहायता होस् एउटा सपोर्ट होस् तपाईलाई रहर छ तर पनि बनाउन सक्नु भएको छैन भनेपछि मैले अवश्य पनि तपाईलाई बनाउने छु तपाईलाई चाहिँ सिकाउने छु अवश्य पनि फलो गर्नु होला र फेसबुकमा पनि लाइक फेसबुक पेजमा पनि लाइक गर्नु होला गएर सुनील टिच नेपाल भनेर सर्च गरेर र डिस्क्रिप्सनमा लिंक पनि छ त्यसबाट पनि गर्न सक्नुहुनेछ भन्दै सुनील टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनील कुमार केसी पनि ओजेल पर्छु तपाई हाम्रो भेट अर्को भिडियोमा अवश्य पनि हुनेछ हस्त नमस्कार जय नेपाल तपाईको बाकी पल्सोभर होस् बाइ बाइ।